दर्शकबिन नमस्कार, एक्टिभ टेलिभिजन हेरिरहनु भएको छ यति बेला तपाईँ र म हुँ विकल्प चौलागाई। दर्शकबिन, पछिल्लो समय चुनावी सरगर्मी बढिरहेको छ, तपाईँले जताततै देखिरहनु भएको छ, चुनावी प्रचार प्रसारहरू बढिरहेका छन्। उम्मेदवार र कार्यकर्ताहरूलाई चुनाव चाडपर्व जस्तै गरी लागिरहेको छ र सबैतिर विभिन्न उम्मेदवारहरू चाहिँ चुनावी प्रचार प्रसारमा लागि परेका छन्। 17 गतेदेखि यता त झन् आमसभाको लागि निर्वाचन आयोगले खुल्ला पनि गरिदिएको छ र ठुल्ठुला कार्यक्रमहरूमा पनि उम्मेदवारहरू सक्रिय हुन थालेका छन्। यसै बिचमा हामी आज राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा चर्चा गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जो भर्खरै मात्र निर्वाचन आयोगमा दर्ता भएर संसदीय निर्वाचनको लागि यसपालि प्रतिस्पर्धामा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सबै दलहरूको वितृष्णाको रूपमा पनि मान्छेले भनिरहेका छन्। सबै दलको फ्रस्ट्रेसन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपालि धेरै मानिसहरूले विश्वास गर्छन् भनेर एक खालको प्रक्षेपणहरू भइरहेको छ। यसबिचमा हामी साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अगाडि नै हुन्छ अथवा फेरि पनि जनताहरूले त्यही पुराना दलहरूलाई नै विश्वास गरेर अगाडि बढाउँछन्, यस विषयमा हामी बहस गर्न गइरहेका छौँ र आज हामीसँग यस विषयमा बहसका लागि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुरका उपसभापति निराजन बर्तौला हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। सर नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आराम। चुनाव कतिको लागेको छ? चुनाव अब मङ्सिर 4 आइसक्यो। अब समग्र हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई नभइकन देश आमव्यापी देशका जनतालाई चाहिँ वात्तै नै छोपि नै सक्यो भने पनि हुन्छ। हार्छु भन्ने थाहा हुँदाहुँदै पनि हँसिलो अनुहार देखाएर हात जोड्दै भोट माग्दै हिँडिरहनु भएको छ? होइन, यो कुरो तपाईँले के बुझ्नु भएको छ? समग्र तपाईँले पनि यो यस भेगको जनतालाई सोध्न सक्नुहुन्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जुन चाहिँ पुराना दलहरू छन् उनीहरूको विकल्पमा आएको भनेर तपाईँहरूले एउटा प्रचार गर्नुभएको छ नि, यो नितान्त तपाईँहरूले अलिकति गलत पनि सोच्नुभयो। तर त्यसको विकल्पमा मात्रै नभइकन यिनीहरूको चाहिँ एउटा किसिमको एउटा शक्ति नै हामी बनेर चाहिँ हामी एउटा तेस्रो शक्ति बनेर चाहिँ हामी यसैपालि चाहिँ उदय हुन्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ सिद्धान्त पनि छ, सोच पनि छ, विचार पनि। तेस्रो शक्ति बनेर आउनुहुन्छ? काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी यस्ता धेरै ठुल्ठुला शक्तिहरू छन्, यस्तो शक्तिहरूसँग प्रतिस्पर्धा गरेर तपाईँहरू तेस्रो शक्ति बन्न सक्नुहुन्छ, यो चाहिँ सपना देख्नु भएको हो? होइन, हामीले किन सपना देख्नु? आम जनता, आम नेपाली कुनै चाहना यही नै छन्। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा निडर चाहिँ ताकतवान र निष्ठावान व्यक्तिले सञ्चालन गरेको पार्टी पनि हो राष्ट्रिय स्वतन्त्र पार्टी। हाम्रो पार्टीमा चाहिँ विभिन्न किसिमको चाहिँ आफआफ्नो सेक्टरमा चाहिँ काम गरिरहनु भए इन्जिनियर, डक्टर, पाइलटहरू यस्ता चाहिँ एउटा चाहिँ निष्ठावान व्यक्तिहरूको पनि पार्टी हो। यो हिसाबले पनि हाम्रो चाहिँ यो पार्टीको चाहिँ तेस्रो शक्तिको रूपमा उदय हुन्छ भन्ने चाहिँ संचार कर्ममा लागेको मान्छे, पत्रकारिता गरेको मान्छे, पत्रकारितामा बोल्नु र वास्तविक जीवनमा चाहिँ राजनीति गर्नुमा त फरक छ होला नि त। त्यस्तो व्यक्तिलाई तपाईँहरूले विश्वास गरेर त्यस्तो व्यक्तिले नेतृत्व गर्न सक्छ? होइन, पत्रकारबाट नै उहाँले पत्रकार हुँदा त यत्रो जनतालाई चाहिँ एउटा चाहिँ राज्य संस्था एकपट्टि, पत्रकार एउटा प्रस्तोता एकपट्टि हुँदाखेरि पत्रकारले गरेको को जनताको उद्धारको निम्ति गरेको आवाजहीनको जनताको लागि चाहिँ आवाज पुर्याएर राष्ट्रिय चाहिँ न्युज बनाउन सक्नुहुने एउटा पत्रकार उहाँ चाहिँ ले नेतृत्व गरेको पार्टी चाहिँ सानो सोच विचारले चाहिँ आएको पार्टी होइन। केन्द्रमा त रवि लामिछानेको तपाईँहरूले खुलेर तारिफ गर्नुभयो, तर यो भेगमा मकवानपुर क्षेत्र नम्बर 2 चाहिँ भरत पराजुली त्यति धेरै प्रभावशाली व्यक्ति हो र? होइन, अब यो तपाईँहरूले नै बुझ्नु भएको छ भरत पराजुली कुन किसिमको व्यक्ति, एक सामान्य जनतादेखि माथिल्लो स्तरको जनता सबैले चाहिँ सहज हिसाबले भेट्न सक्ने चाहिँ जहाँ आवश्यकता त्यहाँ भरत पराजुली भने जसरी चाहिँ एउटा भरत पराजुली त्यो किसिमले चाहिँ यो जनताको यस भेगको रूपमा चाहिँ उहाँ चाहिँ सबै जनताको माझ लोकप्रिय पनि हुनुहुन्छ। होइन होइन, जनताले चाहिँ के भनेका छन् भने भरत पराजुली एक अवसरवादी मान्छे हो भन्ने चाहिँ जनताको कुरा छ। होइन, यो 2-4
मानौ न कुनै पनि पार्टीको चाहिँ क्रियाशील झोले कार्यकर्ताहरूले उहाँहरूले भन्यो आम जनता माझमा चाहिँ यो पुरानो पार्टीदेखि वितिष्ठा पनि भइसक्नु भएको झोले कार्यकर्ता भन्नुहुन्छ तपाईँ आफै पहिला नेपाली काङ्ग्रेसमा तरुण दलको उपाध्यक्ष भएको मान्छे होइन तपाईँ आफै पहिला कार्यकर्ता भएको मान्छे अहिले फेरि उनीहरूलाई झोले कार्यकर्ता भन्ने हो यही नै हामीले चाहिँ हिजोको दिनको को जुन चाहिँ बिपीको सिद्धान्त बिपीले चाहिँ बोकेको एउटा सिद्धान्त थियो नि त्यो नेपाली काङ्ग्रेसले बिर्से नेपाली काङ्ग्रेसले बिर्सियो भने नेपाली काङ्ग्रेसको विकल्पमा अर्को एउटा पार्टी पनि त आएको छ नि अहिले बिपी काङ्ग्रेस भन्ने तपाईँहरू त्यता नगएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो जहाँ चाहिँ बिपीको सिद्धान्त कुनै पनि हालतमा यो पार्टीमा त लागु हुँदैन त होइन अब बिपीको बिपी काङ्ग्रेस पनि आएको छ बिपी काङ्ग्रेस देशव्यापी रूपमा बिपी काङ्ग्रेसको माहौल पनि छैन ऊ पनि छैन तपाईँहरू माहौल हेर्नुहुन्छ माहौल अनुसारले मात्रै लाग्ने हो होइन माहौलको हिसाबले माहौल नभएको कारणले बिपी काङ्ग्रेसको एउटा रविले पनि चाहिँ के छ भने बिपीको सिद्धान्तसँग चाहिँ हामी पनि हर कुरामा चाहिँ सहकार्य गरेर चाहिँ हामी पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी हर सबैको कुनै कम्युनिस्टको बिपीको सम्पूर्णको सिद्धान्त राम्रो सिद्धान्त चाहिँ हामी बोकेर निर्माण गर्ने एउटा पार्टी हो चाहिँ यो हिसाबले चाहिँ आउनु भएको छ रवि लामिछानेज्यू हाम्रो यो हिसाबले चाहिँ स्थापना भए राष्ट्रिय स्वतन्त्र पार्टी हो यो हिसाबले पनि चाहिँ हामीले बिपी काङ्ग्रेसकोमा चाहिँ जान पनि आवश्यकता यो हामीले कहिले पनि ठानेनौँ लोकल हिसाबले जाउँ अब क्षेत्रीय हिसाबले जाउँ रवि लामिछाने बिपी काङ्ग्रेसको कुरा गर्नुभन्दा पनि अब यो भेगको कुरा गरौँ 48 सालदेखि एकदमै अभिजित यात्रामा जहिले पनि विजयी हुनुभएका विरोध खतिवडा जो मन्त्रीसम्म भइसक्नु भएको छ अब विरोध खतिवडालाई भोट नहालेर चाहिँ मान्छेले किन भरत पराजुलीलाई भोट हाल्ने त होइन उहाँ 2042 सालदेखि नै उहाँ चुनावमा उठ्दै आउनुभयो उहाँ चारचोटि विजय हुनु पनि भयो 20 वर्ष सांसद हुँदाखेरि यो भेगमा एउटा माखो काम नगरेको अहिले आएर उहाँले भाषण गर्नुहुन्छ यो पुल जति मैले हालेको झोलुङ पुल जति मैले हालेको यो चाहिँ के अरे बाटोको स्ल्याब जति मैले गरेको यो गरेको भनेर उहाँले भाषण गर्नुहुन्छ पुलुक्क इन्द्र बानियाको अनुहारमा हेर्नुहुन्छ त्यो किन अब उहाँले चाहिँ पुल्लुक इन्द्र बानिया यो अब कसले गर्यो के गर्यो भनेर भन्दै गर्दाखेरि त्यो छर्लङ्ग त विकास त कसले गराएछ चाहिँ केन्द्रीय स्तरमा आएको एउटा सर्कुलरको हिसाबले गाउँपालिका जब चाहिँ यो किसिमको संरचना निर्माण भइसकेपछि गाउँपालिका स्तरीय संरचना निर्माण भइसकेपछि स्वस्फूर्त हिसाबले आउने एउटा बजेट हो त्यो हिसाबले निर्माण भएको हो विकास केही न केही विकास भएको छ यो हामीले स्वीकार्न नि पर्छ तर विकास हुँदा हुँदै पनि अहिले अन्याय अत्याचार र व्यतिथिको विरुद्ध चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो राक्सिराङ कैलाश जस्तो ठाउँमा जुन ठाउँमा चाहिँ गाडी चल्न पनि गाह्रो थियो त्यतिखेर सानो बाटो थियो अहिले यत्रो ट्र्याक खोलेर यत्रो बाटोहरू बनेको छ त्यस्तो ठाउँमा जहाँ चाहिँ बिजुली अहिलेसम्म पुगेको थिएन त्यो ठाउँमा चेपाङलाई उज्यालो भनेर बिजुलीको बत्तीको पनि व्यवस्था गर्ने मान्छे चाहिँ तपाईँ असक्षम भन्ने होइन अब उहाँले गर्नुभयो कसले गर्नुभयो जनता आफैले बुझिहाल्छन् होइन 20 वर्षमा चाहिँ सांसद हुँदाखेरि एउटा माखो मार्न नसकेको सांसद अहिले आएर चाहिँ कसैको मुखमा हेरेर चाहिँ भाषण गर्नु पनि छ कसैले के गर्न पाइन्छ हिजो जनताले चाहिँ राष्ट्रिय निकुञ्ज चाहिँ यही राष्ट्रिय निकुञ्जबाट चाहिँ मलाई बँदेल मारिदिन्थे बँदेल खानी हो दाई भनेर सोध्नुहुन्थ्यो उहाँ त के को लागि चाहिँ राजनीति गर्नुभएको रहेछ भने एउटा लोकप्रियताको लागि मलाई चाहिँ जनताले यहाँबाट मारेर दिएको चाहिँ जनावरको मासु खानको लागि यसको लागि म आफै चाहिँ काठमाडौँमा चाहिँ 2-3 घर बनाउनको लागि उहाँहरूको कम्युनिस्टको विचार के थियो हिजोको दिन चाहिँ सौन्दर्यकर्मीको चाहिँ एउटा चाहिँ कार्यक्रम गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ उहाँको छोरी बन्दाखेरि त उहाँहरूले हिजो विरोध गर्नुहुन्थ्यो उहाँहरूको छोरी बन्दै गर्दाखेरि उहाँले के गर्नुभयो त उहाँ आफै बन्नको लागि चाहिँ त्यसो भए महेश बर्तौला जो चाहिँ अहिले युवा उम्मेदवार हुनुहुन्छ उहाँलाई किन विश्वास नगर्ने होइन महेश बर्तौला उहाँ हो अब पात्र मात्रै अनुहार मात्रै फेरिया हो अनुहार मात्रै फेरिया हो चाहिँ नेतृत्वकर्ता त्यही नै हो केपी बा नै हो केपी बालाई सर्टिफिकेट बुझाएर केपी बाले बोलेको कुरामा चाहिँ रोस्टमा गएर ढ्याप ढ्याप पार्नु बाहेक अरू विकल्प केही पनि छैन उहाँहरू महेश बर्तौलाले त यो भेगको लागि म धेरै कुरा गर्छु युवा अनुहार हो फ्रेस मान्छे छु र मलाई विश्वास गर्नुहोस् भनेर भन्नुभएको छ उहाँहरूको 3.5 वर्ष सरकार एकलौटी चलिरहँदाखेरि त उहाँले चाहिँ एउटा माखो काम गर्नु भएन केपी बालाई खुसी पारेर टिकट ल्याउन बाहेक उहाँको सोच विचार केही पनि रहेनछ अब उहाँको कुरो त के गर्नु उहाँ त अब चाहिँ सक्षम हो युवा पढ्या हो पढे लेखेका युवा चाहिँ हुन् अब उहाँ चाहिँ यो जनताको यस भेगको चाहिँ परिचित पात्र चाहिँ होइन अब यिनीहरू सबैलाई छोडेर चाहिँ
भरत पराजुलीलाई नै भोट किन हाल्ने त यहाँको जनताले? अब किन हाल्ने भनेर भन्दा एउटा राष्ट्रिय मुद्दा बोकेर हिँडेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो. राष्ट्रिय स्वतन्त्र पार्टीबाट भरत पराजुली यस दुई नम्बर प्रतिनिधि सभा क्षेत्र दुई नम्बरबाट चाहिँ उम्मेदवार हुनुभएको छ. उहाँ चाहिँ हाम्रो राष्ट्रिय एजेन्डासँगै हाम्रो स्थानीय स्तरमा के कुरोको आवश्यकता छ उहाँलाई छर्लङ्ग बितिँदैछ, छर्लङ्गै छ. जनताले किन हाल्न हाल्छन् भने उहाँ एक परिचित पात्र चाहिँ राष्ट्रिय राजनीति नगर न गर्न नगइकन यस भेगको लोकल राजनीति गरेर चाहिँ बस्नुभएको पात्र हो. उहाँ चाहिँ समग्र जनताको चाहिँ घर दैलोमा पुगेर कसको घर कतापट्टि कसको ढोका कतापट्टि फर्किएको छ भने उहाँलाई सर्लकै थाहा छ. एउटा चोक बाटो कुना काट्छ रुख सारा संसार बिरुवा सारा संसार व्यक्ति हर व्यक्तिले चिन्नु भएको पहिचानवाला व्यक्ति हो. उहाँलाई भोलि चुनेर गइसकेपछि पाँच वर्षपछि फेरि म आएँ भनेर आउनु भन्ने आउने पात्र होइनन्. उहाँ सहज रूपले चाहिँ यही ठाउँमा स्थानीय हिसाबमा चाहिँ उपलब्ध हुन सक्ने जनताको आवश्यकता चाहिँ पुरा गर्न सक्ने व्यक्ति हुनुहुन्छ. त्यही भएर हामीले उहाँको लागि चाहिँ भोट हाल्नुपर्छ. आँटी भन्नुहोस् त, विश्वास छ तपाईँलाई साँच्चै जित पक्का छ? जित पक्का छ. 7,000 मत दुईवटा पार्टीको भन्दा 7,000 मत बढी ल्याएर चाहिँ जित्नुहुन्छ. हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद. यहाँलाई पनि विशेष धन्यवाद, समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिनु.